निर्माणको भुक्तानी लगायत विभिन्न 9 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका निर्माण व्यवसायीसँग अर्थमन्त्रीको भेट। बिल पेश भएको 15 दिनभित्रमा भुक्तानी दिने आश्वासन। प्रधानमन्त्री दाहालद्वारा 12औं पटक मन्त्री परिषद विस्तार। माओवादीका मन्त्री मोदीको जिम्मेवारी खोसेर जनमत पार्टीकी अनिता देवीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी। र एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक 1 हप्तालाई स्थगित। कांग्रेस सांसद सुनिल शर्माद्वारा प्रधानमन्त्री दाहालमाथि आतंककारीको संज्ञा। सांसद हाइज्याक भएको राष्ट्रपाको टिप्पणी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताउनु भएको छ। सोमबार आन्दोलनरत निर्माण व्यवसायीहरूसँग छलफल गर्दै अर्थमन्त्री महतले अर्थ मन्त्रालयले निर्माण व्यवसायीहरूले पाउनुपर्ने भुक्तानी नरोकेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकारले गत आर्थिक वर्षमा नै धेरै निर्माण व्यवसायीहरूले पाउनुपर्ने रकमको भुक्तानी गरेको भन्दै अर्थ मन्त्रालय र अर्थमन्त्रीले भुक्तानी दिन नचाहेको भन्ने कुरा गलत भएको बताउनुभयो। अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट मार्फत पनि भुक्तानी गर्न नसक्ने भए सम्बन्धित मन्त्रालयले वितरण पेश गरे सबै भुक्तानी गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। विषयवस्तुलाई चाहिँ लम्ब्याएर फाइदा छैन। यो प्रधानमन्त्रीजीको तहमा पनि हामीले विभिन्न तहमा छलफल गरेका छौँ र एउटा कुरा चाहिँ अर्थमन्त्री या अर्थ मन्त्रालयले यो चाहिँ हाम्रो काम गरेको पनि पाइएन भन्ने चाहिँ पटक पटक त्यहाँ बाहिर आइरहेछ। अहिले जेठ असारमा जुन चाहिँ भुक्तानी भएको छ त्यसलाई नै हेऱ्यो भने तपाईँले हुन्छ कति धेरै चाहिँ हामीले चाहिँ यो भुक्तानी गरेका छौँ। कतिपय त हामीले भुक्तानी गर्दै पनि त्यो समयको अभावले गर्दाखेरि त्यो इन्ट्री नभएर त्यो समयमा सम्बन्धित मन्त्रालयले त्यो नल्याएर पनि आउन नसकेर पनि त्यो भुक्तानी नभएको कुरा छ। 80-81मा जुन विनियोजन भएको छ त्यसबाट नै दिन सक्ने, त्यसबाट दिनुहोस्। काहीँ चाहिँ विनियोजनै भएको छैन अथवा चाहिँ दिन सकिने अवस्था छैन भने त्यसको पनि फेरिस्त हामीलाई पेश गर्नुहोस्। हामी काम गरेको सबैले पाउनुपर्छ। हामी जसरी पनि त्यो चाहिँ दायित्व चाहिँ पुरा गर्छौँ र भुक्तानी गर्छौँ। अर्थमन्त्री महतले राज्यको तर्फबाट गर्न सक्ने माग सम्बोधन गर्ने भन्दै निर्माण व्यवसायीलाई आन्दोलन छोडेर वार्तामा आउन आग्रह गर्दै निर्माण व्यवसायीहरूको आन्दोलनको विषयमा प्रधानमन्त्री तहमा छलफल भएको समेत बताउनुभयो। यसअघि सोमबार बिहान मात्रै निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी सहित 9 बुँदे माग राख्दै ललितपुर स्थित सडक विभागको कार्यालयमा धरना दिएका छन्। तेस्रो चरणको आन्दोलन सुरु गरेका व्यवसायीहरूले आन्दोलन गरेको 16 दिनसम्म पनि सरकारले आवाज नसुनेको भन्दै अझै सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। धरना कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले सडक विभागमा तालाबन्दी गर्ने आफ्नो अधिकारलाई सरकारले नदिएको भन्दै विभागसम्म जान नदिए सडक जाम गर्ने चेतावनी दिनुभयो। उहाँले सरकार निर्माण व्यवसायीहरूको भुक्तानी नदिने र निर्माण व्यवसायीहरूले काम नै गर्दैनन् भन्ने भ्रम छर्ने काममा उद्धत भएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू नगरेसम्म, बिना बजेटका योजनाहरू खारेज नगरेसम्म र पूर्व तयारीका योजना खारेज नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। यो विभागहरू पनि जिम्मेवार हुनुपर्छ। उहाँहरूले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई पालना नगरिकन ठेक्काहरू निकाल्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई बन्द गर्नुपर्छ र राजनीतिक दबावले उहाँहरूले जसरी बिना बजेटका टेन्डरहरू निकालेर हामी निर्माण व्यवसायीहरूलाई एउटा ट्र्यापमा पार्ने काम गर्नुभएको छ र आम जनसमुदायलाई निर्माण व्यवसायले काम जिम्मा लिएर काम गर्दैन भन्ने भाष्यको जुन सृजना भएको छ त्यसलाई चिर्नको लागि पनि हामी आन्दोलित छौँ र अहिले हाम्रो आन्दोलन त्यो बेलासम्म रहन्छ जबसम्म सरकारले सार्वजनिक खरिद नियमावलीको नियम 6 लाई कडाइका साथ लागू गर्दै बिना बजेटका योजनाहरू खारेज गर्ने, पूर्व तयारीका योजनाहरू खारेज गर्ने काम गर्दैन तबसम्म हामी निरन्तर रूपमा आन्दोलित हुनेछौँ। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन गर्नुपर्ने, सम्पूर्ण ठेकाको एकमुष्ट म्याद थप गर्नुपर्ने लगायतका माग राख्दै निरन्तर धरना दिँदै आएका छन्। आइतबार ललितपुरको जावलाखेल स्थित सिंचाई विभागमा तालाबन्दी गरेर धरनामा बसेका निर्माण व्यवसायीहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार मन्त्री परिषद विस्तार गर्नुभएको छ। 2079 पुस 11 गते प्रधानमन्त्रीमा नियुक्त भएता दाहालले 12 पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो।
गत वर्षको पुसमा नेकपा एमाले रासोपा र राप्रपा सहित दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति निर्वाचनका बेला गत फागुनमा त्यो गठबन्धन छाडेर नेपाली काङ्ग्रेस सहित चुनावकै बेलाको गठबन्धनमा फर्किनु भएको थियो। यस अवधिमा प्रधानमन्त्री दाहालले 7 महिनाको अवधिमा 12 पटक मन्त्री परिषद विस्तार गर्नु भएको छ। आज सोमबार मात्रै प्रधानमन्त्री दाहालले जनमत पार्टीकी सांसद अनिता देवी शाहलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री नियुक्त गर्नु भएको छ। माओवादीबाट मन्त्री रहेका अमनलाल मोदीलाई आइतबार फिर्ता बोलाएर दाहालले उक्त मन्त्रालयमा जनमत पार्टीकी शाहलाई जिम्मेवारी दिनु भएको हो। नवनियुक्त मन्त्री शाहले सोमबार बिहान शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलसँग शपथ लिएर सिंहदरबार स्थित मन्त्रालय पुगेर पदभार ग्रहण समेत गर्नुभएको छ। पदभार ग्रहणपछि नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री शाहले आम नागरिकलाई सहज ढङ्गले सेवा प्रवाहको कामलाई आफूले पहिलो प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले पार्टीले दिएको निर्देशन अनुसार भन्दा पनि संविधानको व्यवस्था अनुसार आफूले काम गर्ने पनि स्पष्ट पार्नुभयो। सरकारी निकायको जति पनि काम कारबाही हुन्छ यो सङ्घीय मामलाको हक हितमा हुन्छ। आम नागरिकलाई सहजलाई सेवा प्रवाह हामीले कसरी दिन सक्छौँ त्यही सबसे पहिला मेरो प्राथमिकता रहनेछ। पार्टीको चाहिँ कुरा भएन, यो त एउटा आम नागरिकले यहाँ पठाएको हामी यहाँ आएको छौँ, त्यो पार्टीको कुरा यसमा आएन। त्यो हामीले यो सङ्घीय मामलाले यो संविधानको धारा टेकेलाई हामी कसरी सुलभ तरिकाले सेवा प्रवाह गर्न सक्छौँ त्यति हो। यसअघि जनमत पार्टी एक मन्त्री सहित पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारमा सहभागी भएको थियो। अब्दुल खानलाई प्रधानमन्त्री दाहालले खानेपानी मन्त्रालयको जिम्मेवारी दिए पनि चित्त बुझ्दो मन्त्रालय नपाएको भन्दै जनमत पार्टी सरकारबाट बाहिरिएको थियो। अहिलेको सरकारमा काङ्ग्रेस, माओवादी, जसपा, एकीकृत समाजवादी, जनमत पार्टी र नागरिक उन्मुक्ति छ। यता सोमबारे सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवर्तमान संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको विदाई पनि गरिएको छ। विदाईका कार्यक्रममा निवर्तमान मन्त्री मोदीले वर्तमान सरकारलाई बलियो बनाउन त्याग गर्नुपर्ने अवस्था आएपछि आफूले त्यसलाई सहज रूपले लिएको बताउनुभयो। साताको दोस्रो कारोबारको दिन शेयर बजारमा गिरावट आएको छ। अघिल्लो दिन 14.81 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 3.61 अङ्कले घटेर 2077.24 अङ्कमा ओर्लिएको हो। यस दिन वाणिज्य बैङ्क, विकास बैङ्क, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेक सबै समूहको परिसूचक घटेको छ। आज घटेको बजारमा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 3 अर्ब 1 करोड 84 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने 54,17,000 किता शेयर 2 अर्ब 9 करोड 13 लाख रुपैयाँमा सीमित भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 92 करोड 71 लाख रुपैयाँले कम हो। आज बजारमा आइएमई लाइफको शेयर सर्वाधिक 11 करोड 24 लाखको कारोबार हुँदा सोल्टी होटलको शेयर 10 करोड 87 लाख र घोराई सिमेन्टको शेयर 8 करोड 98 लाख रुपैयाँको कारोबार भएको छ। कारोबार भएका मध्ये 3 स्टार हाइड्रो पावरको शेयर मूल्य 9.98% र अप्पर मर्स्याङ्दी हाइड्रो पावरको शेयर मूल्य 9.97%ले बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय बाहिर बरामद भएको सुन नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा जोख्न थालिएको छ। सोमबार नेपाल राष्ट्र बैङ्कको टक्सार महाशाखामा ब्रेक सूको लागि प्याक गरिएका बट्टाबाट सुन निकालेर जोख्न थालेको हो। राजस्व अनुसन्धान विभागले गत साउन 2 गते बरामद गरेको सुनको परिमाण यकिन गर्न सुन पगाल्ने प्रक्रिया सुरु गर्दा महाशाखाले एउटा ब्रेक सू खोलेर डेमो देखाएको छ। टक्सार महाशाखाका प्रमुख थानेश्वर आचार्यले सुन पगालेर जोख्ने काम सुरु गरेको बताउनुभयो। उहाँले सुन जोख्ने काम केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, राष्ट्र बैङ्कका केन्द्रीय प्रतिनिधि र राजस्व अनुसन्धान विभाग सहित निष्पक्ष रूपमा गरिने बताउनुभयो। उहाँले ब्रेक सू र सुन छुट्याएपछि सुनलाई गालेर जोखिने बताउनुभयो। एउटा ब्रेक सू खोलेर डेमो गर्दा 20 वटा सुन भेटिएको पनि उहाँले जानकारी दिनुभयो। टच कति निक्लिन्छ, किलो कति निक्लिन्छ, यो हामीले गालिसकेपछि किलो र वेट त निक्लिहाल्छ, तर यसको टच के हो, यसको चाहिँ नि तपाईँको गुणस्तर के हो भन्ने कुरालाई चाहिँ नि प्रोबेबली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि
यसको 3 दिनपछि चाहिँ नि आरसी परीक्षण पनि आउँछ। एउटा कानुनमा 20 वटा छ, तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भनिएको वस्तुमा पनि 2टा फ्याक्टर छ र गरुङ्गो पदार्थ, सुन भनिएको पदार्थ चाहिँ सानो छ। त्यो चाहिँ हाम्रो सिस्टम छ। एजेबल चाहिँ तपाईँको चाहिँ नि हाम्रो के अरे सिबिआईको प्रतिनिधि हुनुहुन्छ, राजस्वको प्रतिनिधि हुनुहुन्छ, राष्ट्र ब्याङ्कको केन्द्रको प्रतिनिधि हुनुहुन्छ, हामी साँचो बुझ्ने टक्सारको प्रतिनिधि हुन्छ, पारदर्शी छ। राजस्व अनुसन्धान विभागले बरामद गरेको ब्रेक सु सहितको सुनको तौल 155 रहेको छ। सुन छुट्याइसकेपछि सिआइबी, राजस्व, नेपाल राष्ट्र बैङ्क र टक्सार कार्यालयका प्रतिनिधिको रोहबरमा सुन गाल्ने र जोख्ने काम हुनेछ। त्यसपछि गुणस्तर जाँच 3 दिनमा सक्नेछ। प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पारेका छन्। एमालेको अवरोधसँगै सभामुख देवराज घिमिरेले भदौ 3 गते आइतबार दिउँसो 1 बजेसम्मका लागि संसद बैठक स्थगित भएको घोषणा गर्नुभयो। सभामुख घिमिरेले शून्य समय सुरु भएको घोषणा गर्न साथ प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू सिटबाट उठेर नाराबाजी सुरु गरेका थिए। त्यसबीचमा सभामुख घिमिरेले सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद सुनिल शर्मा र एमालेका सांसद मानवीर राईलाई आफ्नो भनाई राख्न समय दिनुभयो। आफ्नो भनाई राख्दै कांग्रेस सांसद शर्माले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि आतंककारीको आरोप लगाउनुभयो। आफूलाई पक्राउ गरिएको विषय र त्यसको घटनाक्रमको जानकारी गराउँदै उहाँले सुन तस्करी प्रकरणमा नैतिक रूपमा संलग्न व्यक्तिहरूको राजीनामा माग गर्दा आफूलाई पक्राउ गरेर दुःख दिएको भन्दै शर्माले प्रधानमन्त्रीले आतंककारी सरकारको नेतृत्व गरेको कि प्रजातान्त्रिक सरकारको भनी प्रश्न गर्नुभयो। शर्माले आफूलाई पक्राउ पूर्जी समेत नदिएर पक्राउ गरिएको आरोप लगाउँदै प्रधानमन्त्री दाहालले माफी नमागे र उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजीनामा नदिए आमरण अनसन बस्ने चेतावनी समेत दिनुभयो। यो राज्य सत्ताले जब मैले यो मुलुकका यो चाहिँ माननीय सदस्य टुङ्ग्याउनुहोस्, यो मुलुकका सुन तस्करहरूका नायकहरूको अथवा त्यहाँ संलग्न अथवा त्यसमा नैतिक रूपमा संलग्न मान्छेहरूको जब यो सदनमा राजीनामा मागे तब मलाई यो गिरफ्तारी गर्ने काम गरियो भनेदेखि यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री र प्रधानमन्त्री आतंककारीहरूको सरकारको नेतृत्व गर्दै हुनुहुन्छ कि डेमोक्रेटिक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ? सभामुख महोदय नियमापत्ति गर्न पाउनुहुन्छ, मैले सकेपछि गर्न पाउँछु। उहाँहरूले पक्ड्ने उहाँहरूकै नेताहरू हो। त्यसकारणले सभामुख महोदय मेरो माग के हो भने सभामुख महोदय, यो प्रजातान्त्रिक सिस्टममा बोल्न पनि पाइँदैन भने, यो प्रजातान्त्रिक सिस्टममा यो सदनभित्र राजीनामाको नैतिक हैसियत तपाईँहरूको भएन भनेर राजीनामा माग्न पाइँदैन भने, हामी जस्ता सभासदहरूलाई लगेर बिना पुर्जी पक्राउ पुर्जी एरेस्ट गरिन्छ भने अनि जनताको अवस्था के होला? त्यस कारणले मेरो माग के हो भने यो अहिलेको गृहमन्त्री जसले मलाई आतंककारी जस्तो बनाएर एरेस्ट गर्नुभयो, उहाँले बिना शर्त राजीनामा गर्नुपर्छ। यो मेरो अहिलेदेखि अन्तिमसम्म यो माग रहनेछ र त्यतिन्जेलसम्मका निम्ति म फेरि पनि पुनश्च मेरो पुरानो स्ट्यान्डलाई सभामुख मार्फत दोहोऱ्याउन चाहन्छु। यदि गृहमन्त्रीले राजीनामा गर्नुहुन्न, यो राज्य सत्ता चलाएका प्रधानमन्त्रीहरूले यसमा एपोलोजी गर्नुहुन्न भने म आमरण अनसन डिक्लेयर गरिदिन्छु। सत्तारूढ दलकै सांसदले प्रधानमन्त्रीलाई आतंककारीको आरोप लगाएपछि माओवादीका सांसदहरू उठेर उक्त भनाई रेकर्डबाट हटाउन माग गरेका थिए। यतिखेर एउटा मान्यले प्रधानमन्त्रीलाई आतंककारी भन्ने कुरा कसरी आउनुहुन्छ, कसरी सम्भव हुन्छ? यसकारण यो विषयवस्तुमा म सम्मानीय सभामुख महोदय यो रेकर्डबाट हटाइनुपर्छ र कारबाही गरिनुपर्छ। यसरी लेख्न पाइँदैन। आतंककारी शब्द चाहिँ कसरी राख्न पाइन्छ? सम्मानीय प्रधानमन्त्री। यता एमालेका सांसद मानवीर राईले सुन प्रकरणमा सरकारले उच्च स्तरीय छानबिन समिति नबनाएको भन्दै सरकारको विरोध गर्नुभयो। उहाँको भनाई लगत्तै एमाले सांसदले नाराबाजी सहित सदन अवरुद्ध गरेका थिए। एमालेको नाराबाजीका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बोल्नका लागि समय मागे पनि सभामुख देवराज घिमिरेले पनि दिनु भएन। बैठकपछि सञ्चारकर्मीसँगै कुराकानी गर्दै राजसभाका सभापति लामिछानेले संसद हाइज्याक भएको टिप्पणी गर्नुभयो। सम्माननीय सभामुखको क्रियाकलाप या यो सचिवालय यो जुन क्रियाकलाप देखियो यो अत्यन्तै सदन हाइज्याक भएकै हो। सदनलाई हाइज्याक गरियो।
सामान्य रूपमा जब बोल्ने क्रमहरूको सुरुवात हुन्छ, ठिक छ, प्रमुख प्रतिपक्षबाट अहिलेसम्म भएको ट्रेन्ड त त्यही थियो होला। प्रमुख प्रतिपक्षबाट बोल्न सुरुवात गरिन्थ्यो होला, प्रमुख प्रतिपक्ष दलले बोल्थ्यो होला, त्यसपछि अर्को दलले बोल्थ्यो होला, अर्को दलले बोल्थ्यो होला, त्यसपछि हामीले पनि बोल्थ्यौँ होला। क्रमशः यो चिज चल्थ्यो। एक त अनायासै सत्ता पक्षका सांसदले बोल्नुभयो, ठिक छ, सत्ता पक्षका सांसदको विषय थियो, उहाँ पीडित हुनुभएको कुरा आइ पनि रहेको थियो, उहाँले बोल्नुभयो होला। त्यसपछि प्रमुख प्रतिपक्षतिर आयो, प्रमुख प्रतिपक्ष दलका सांसदले बोल्दा बोल्दै अर्को प्रक्रियामा प्रवेश गर्नुभयो। बोल्ने सिद्ध्याउनु पनि भएको छैन उहाँले। यो त क्रमशः यही होइन र तपाईँ हामीले देखेको, सिकेको, हामीले जानेको, बुझेको, पढेको संसदीय प्रक्रिया। योभन्दा बाहेक तपाईँहरू त संसदीय रिपोर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, संसद हाइज्याक गरियो, संसद हाइज्याक गर्न पाइँदैन। प्रतिनिधि सभाको बैठकमा एमालेको नाराबाजीपछि सभामुख घिमिरेले आइतबारसम्मका लागि बैठक स्थगित गरिएको घोषणा गर्नुभएको थियो। प्रतिपक्षी दल एमालेले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति माग गर्दै बारम्बार संसद बैठक अवरुद्ध पार्दै आएको छ। सत्तारूढ दल नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई संसदको अवरोध अन्त्य गर्न आग्रह गरेको छ। सोमबार बसेको कांग्रेस संसदीय दलको बैठकले लामो समयदेखि संसदको बैठक अवरोध भएको भन्दै संसदको अवरोध अन्त्य गरी छलफल गर्ने वातावरण सुनिश्चित गर्न एमालेलाई अपील गरेको हो। प्रतिपक्षले कुनै विषयमा संसदमा आलोचनात्मक रूपमा प्रस्तुत हुनु स्वाभाविक भए पनि लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी भएको कांग्रेसको ठहर छ। बैठकले सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने पनि निर्णय गरेको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। लामो समयसम्म सदनमा छलफल हुन नसक्ने गरी संसद अवरुद्ध गर्ने कार्य गैर जिम्मेवारी हो। सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरोकारका विषय सदनमा उठ्न सकेको छैनन् भने अर्कोतर्फ सदनमा विचाराधीन महत्त्वपूर्ण विधेयक कानुन बन्न सकेका छैनन्। सरकारबाट नयाँ विधेयक प्रस्तुत गर्ने, प्रतिनिधि सभामा विषयगत समितिको नेतृत्व चयन गर्ने कार्य अवरुद्ध छ। नेपाली कांग्रेस संसदीय दलको यो बैठक सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्षी लगायत अन्य सबै दलसँग संवादको अग्रसरता लिएर अवरुद्ध संसद सुचारू गर्न पहल गर्ने निर्णय गर्दछ। कांग्रेसले विमानस्थलबाट अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको भन्दै यस कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारबाही गर्न सरकारलाई अनुरोध पनि गरेको छ। प्रमुख सचेतक लेखकले यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गरिएको बताउनुभयो। हालै अवैध ढङ्गले पैठारी भई त्रिभुवन विमानस्थलबाट बाहिर निस्की पक्राउ गरिएको 1 क्विन्टल सुनको विषयमा यो बैठकको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। त्रिभुवन विमानस्थल जस्तो सरकारका सबै महत्त्वपूर्ण निकायको सदैव निगरानीमा रहने स्थानबाट नै अवैध ढङ्गले सुन बाहिरिनु गम्भीर चिन्ताको विषय भएको छ। यस्ता घटना विगतमा पनि भएका छन्। पटक पटक घटित हुने यस्ता घटनाले थप चिन्तित बनाएको छ। यस्ता गैर कानुनी कार्य निस्तेज गर्न पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ, निस्तेज एवं पूर्ण रूपले नियन्त्रण हुनुपर्दछ। यस्ता कार्यमा संलग्न जोसुकै भए पनि अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारबाही गर्नुपर्दछ। त्यसैगरी बैठकले संसदमा विचाराधीन सबै विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्न कांग्रेसले सरकार र सदनमा क्रियाशील सबै दलहरूलाई अपिल गरेको छ भने चालु आर्थिक वर्षको बजेटमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै बजेटलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न सरकार समक्ष अनुरोध पनि गरेको छ। साथै बैठकले उपभोग्य वस्तुको मूल्य वृद्धि र कालाबजारीलाई नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण पनि गराएको छ। सबै प्रकारका घटनाहरूको स्वतन्त्र रूपमा छानबिन गर्न सरकारसँग माग गरेको छ भने भ्रष्टाचार, अनियमितता र व्यथितिको अन्त्य गर्दै सुशासन कायम गर्न सरकारलाई अनुरोध गरेको छ। नेकपा एमालेले सुन तस्करी प्रकरणमा छानबिन गर्न सरकारले ढिलो गर्नुले सरकारको संलग्नता पुष्टि भएको ठहर गरेको छ। सोमबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको पार्टीको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव प्रदीप गेमालीले सुन तस्करी प्रकरणको छानबिनका लागि उच्च स्तरीय समिति बन्नु अनिवार्य रहेको भन्दै अनुसन्धान ढिलाइ गर्नुले प्रमाणहरू नष्ट हुँदै जाने बताउनुभयो। उहाँले उच्च स्तरीय छानबिन न्यायिक समिति बनाई जरैसम्म अनुसन्धान नभए अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि नराम्रो हुनुका साथै नेपालको भू राजनीतिमा समेत असर पर्ने भन्दै सरकारले छानबिनमा अल्टाल गरेको प्रतिपक्षको आवाज दबाउन खोजेको बताउनुभयो।
उहाँले सिआइबीले नाम किटान गरेकालाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले उनीहरूको नाम हटाएर मुद्दा दायर गर्नुले छानबिनमा दबाव र प्रभाव छ भन्ने प्रमाणित भएको बताउनुभयो। सरकारले जुन ढङ्गले छानबिनमा आलटाल गरिरहेको छ, प्रतिपक्षको आवाजलाई दबाउन खोजिरहेको छ, उच्चस्तरीय छानबिन हुनुपर्छ र यसमा चाहिँ संलग्न मन्त्रीहरूले राजीनामा दिनुपर्छ भन्ने व्यक्तिहरूलाई, सांसदहरूलाई प्रतिशोधपूर्ण ढङ्गले थुनामा राख्ने, तर्साउने जुन ढङ्गका काम क्रियाकलापहरू गरिरहेको छ, जति समय बित्दैछ त्यति सरकारको संलग्नता चाहिँ यसमा बहुत प्रष्ट भएको छ भन्ने कुरा देखिन्छ। सिआइबीले नाम किटान गरेर उल्लेख गरेका पात्रहरूलाई समेत छानबिनको दायरामा नल्याउने र सरकारी वकिलले चाहिँ उनीहरूको नाम हटाएर मुद्दा दायर गर्ने खालको जुन एउटा स्थिति गरेको छ, यो छानबिन सबै दबाव र प्रभावमा भइरहेको छ अथवा छानबिन प्रक्रियामा चाहिँ दबाव र प्रभाव छ भन्ने प्रश्न देखिन्छ। त्यसो भएर हामीले हिजो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको त्यही अडानलाई थप चाहिँ जोड दिएका छौँ। बैठकले पार्टीको प्रदेश अधिवेशनको मिति पनि तोकेको छ। उपमहासचिव घेवालीका अनुसार पार्टीले भदौ 16 र 17 गते लुम्बिनी प्रदेशको अधिवेशन गर्ने तय भएको छ। त्यस्तै असोज 5 गते र 6 गते मध्य प्रदेश, 8 र 9 मा बागमती प्रदेश, 10 र 11 कर्णाली प्रदेश, 12 र 13 गते कोशी प्रदेश, 15 र 16 गते गण्डकी प्रदेश, 19 र 20 उपत्यका विशेष र 21 र 22 गते सुदूरपश्चिम प्रदेशमा गरी असोज मसान्तसम्म प्रदेशका सबै अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। उपमहासचिव घेवालीले पार्टीले अधिवेशनका लागि प्रतिनिधि चयन पालिकाबाट हुने र 40 वर्ष मुनिका युवालाई प्रतिनिधि बनाउनु पर्ने कुरामा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँका अनुसार वडा र टोलमा 40 वर्ष मुनिका कम्तीमा 1/3 युवाहरू अनिवार्य समावेश हुनुपर्ने, पालिकामा अनिवार्य 20%, जिल्लामा 15 र प्रदेशमा 10% अनिवार्य युवाहरू रहनुपर्नेछ। त्यस्तै बैठकले केन्द्रीय कमिटीको सदस्यको रूपमा केदार न्यौपाने र छकबहादुर लामालाई मनोनयन गरेको छ। सुदूरपश्चिम प्रदेशमा शङ्कर दत्त जोशी र बागमती प्रदेशका सूर्य शर्मालाई केन्द्रीय सल्लाहकार परिषदमा ल्याउने निर्णय पनि पार्टीले गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बालुवाटार जग्गा प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार युरोपेली देशहरूको भ्रमण छोट्याएर स्वदेश फर्किनु भएका नेपालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफूले सरकारको जग्गा सरकारकै नाममा हुनुपर्छ भनेर सफा मनसायले 7 रोपनी जग्गा सरकारको नाममा फिर्ता गरेको र कसैलाई मुआब्जा नदिकन कानुन सम्मत ढङ्गले छुट्याएर काम गरेको स्पष्ट पार्नुभयो। उहाँले आफू पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन जाने अघिल्लो दिन सर्वोच्च अदालतले आफूमाथि अनुसन्धान गर्न आदेश दिएको, तर पूर्व निर्धारित कार्यक्रममा गएपछि सञ्चार माध्यमहरूले आफू भागेको भ्रम फैलाएको आरोप पनि लगाउनुभयो। उहाँले आफू गोली हान्न लाग्दा समेत नभागेको स्मरण गराउँदै अनुसन्धान गर्ने कुराले नभाग्ने बताउँदै गलत गरेको भए चुनौतीको सामना गरेर अघि बढ्ने बताउनुभयो। उहाँले जग्गा प्रकरणको छानबिनमा आफ्नो सहयोग रहने पनि बताउनु भएको छ। म जानुभन्दा एक दिन पहिले बेलुकातिर सर्वोच्च अदालतबाट एउटा निर्णय भएको रहेछ। त्यो निर्णयभित्र ललिता निवासको जग्गाको सन्दर्भमा छानबिनको प्रक्रिया अगाडि बढाउनु भनेर लेखिएको थियो। त्यो निर्णयमा त्यो निर्णयसँग कता कता म प्रधानमन्त्री भएको बेलामा पनि ती कतिपय जग्गा सम्बन्धी निर्णयहरू भएका थिए। त्यससँग जोडेर पनि पत्र पत्रिकामा मेरो बारेमा समाचार आयो। कसैले त माधव नेपाल भाग्यो भनेर पनि लेखे। माधव नेपाल भाग्ने खालको मान्छे होइन भन्ने कुरा बुझ्नु पर्थ्यो। गोली चल्ने बेलामा, गोली खाने बेलामा त नभाग्ने मान्छे। अब हुने बदमासीहरू त्यहाँ केही भएको छ भने त्यसको छानबिन होस्, त्यसमा मेरो तर्फबाट जुन सहयोग गर्नुपर्ने हो मेरो सहयोगी भूमिका रहनेछ। त्यो तथ्याङ्कले सबै कुराहरू, घटनाक्रमको सबै फ्याक्ट एन्ड फिगरले यी सबै कुराहरू बताउला। जो यसमा संलग्न छन्, त्यो संलग्न को छन् भन्ने कुराहरू पनि होला। मेरो यस्तो कुरामा कुनै पनि संलग्नता रहेको छैन। अध्यक्ष नेपाल साउन 22 गते स्विजरल्यान्ड, स्पेन, क्रोएसिया र युनाइटेड किङडम युके लगायतका युरोपेली मुलुकको भ्रमणमा निस्किनु भएको थियो। तर साउन 21 गते सर्वोच्च अदालतले बालुवाटार जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालमाथि पनि अनुसन्धान गर्न आदेश दिएको थियो।
सोही प्रसङ्गपछि आफू विदेश जानु र अदालतको आदेश आउनु संयोग भएको र आफू पूर्व निर्धारित कार्यक्रम अनुसार विदेश भ्रमणमा गएको पनि उहाँले बताउनु भयो। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्माणको भुक्तानी लगायत विभिन्न 9 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएका निर्माण व्यवसायीसँग अर्थमन्त्रीको भेट। बिल पेश भएको 15 दिनभित्रमा भुक्तानी दिने आश्वासन। प्रधानमन्त्री दाहालद्वारा 12औं पटक मन्त्री परिषद विस्तार। माओवादीका मन्त्री मोदीको जिम्मेवारी खोसेर जनमत पार्टीकी अनिता देवीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको जिम्मेवारी। र एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक 1 हप्तालाई स्थगित। कांग्रेस सांसद सुनिल शर्माद्वारा प्रधानमन्त्री दाहालमाथि आतंककारीको संज्ञा। सांसद हाइज्याक भएको राष्ट्रपाको टिप्पणी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।